आखिर खडेरी को मारमा चक्लेटी हिरोहरू किन पर्दैछन् त? कुनै समय एकपछि अर्को फिल्ममा व्यस्त नेपाली चक्लेटी हिरोहरू अहिले कामको खोजीमा छन्। भलै केहीले फिल्मका लागि सम्झौता गरे पनि ती फिल्म सुटिङमा जान सकिरहेका छैनन्। केहीले भने कफी कुराकानीमा मौखिक सहमति गरे पनि त्यसको सम्झौता नहुँदा उनीहरू फिल्म गर्ने वा नगर्ने अन्योलमा छन्। पछिल्लो फिल्म छड्के दुई रिलिजपछि अभिनेता अनमोल केसी गुमनाम भएझैं भएका छन्। भलै उनले अभिनय गर्ने केही फिल्मको नाम अगाडि आए पनि फिल्म फ्लोरमा जान सकिरहेको छैन। अनमोलले जेरी दुईमा अभिनय गर्ने सञ्चार माध्यममा समाचार आए पनि यो फिल्म अझैसम्म सुटिङमा जान सकिरहेको छैन। बरु नयाँ कुरा, यो फिल्मको नाम फेरेर निर्माण पक्षले जेरी अन टप राखे। यो फिल्म फ्लोरमा नगएपछि अनमोलले फर्की फर्कीमा अभिनय गर्ने कुरा बाहिरियो। फिल्मको नाम फर्की फर्की भए पनि अनमोलले फिल्मका लागि पर्खी पर्खी गर्न सक्छन् या सक्दैनन् भन्ने अझै टुङ्गो लागेको छैन। चक्लेटी लुक्समा हिरो भन्दा अनमोल पछि आउने नाम प्रदीप खड्का नै हुन्। प्रेम कथा भन्दा केही फरक नजरका फिल्ममा अभिनय गरेर पनि उनलाई दर्शकले प्रेम कथाका फिल्ममा नै बढी रुचाउँछन्। फिल्म प्रेम गीत श्री पछि प्रदीप खाली छन्। भलै उनका हातमा केही फिल्मका कुरा आए पनि कामिनोमा उनी फाइनल भइसकेका छन्। यो फिल्मको सुटिङ अझैसम्म सुरु हुन सकेको छैन। अभिनेता आकाश श्रेष्ठको अवस्था उस्तै भन्दा पनि धेरै शून्यको फरक छ, किनकि उनको हातमा फिल्म नै छैन भन्दा फरक नपर्ला। पछिल्लो पटक फिल्म सम्हालिन्छ कहिले मन देखिएका यी अभिनेताको अर्को फिल्म बगान यही असार 29 रिलिज हुँदैछ। यो फिल्ममा उनी छोटो भूमिकामा छन्। बगानमा आकाशले अभिनय गरेको गीत र दृश्य जोडिदिँदा मात्र उनको भागमा 9 सिन पर्छ। आकाशकै भनाइलाई आधार मान्ने हो भने स्क्रिप्ट चरणमा रहेको दुई फिल्मको उनलाई नै अभिनेता लिन्छन् वा लिँदैनन् भन्ने पनि अन्यल नै छ, किनकि नेपाली फिल्ममा सुरुवातमा एउटा अभिनेतासँग कुरा गर्ने र स्क्रिप्ट लक भएपछि अर्को अभिनेतालाई अनुबन्धन गर्ने चलन पुरानै हो। पछिल्लो समय केही म्युजिक भिडियोमा देखिएका आकाश भिडियोमा पनि देखिन छोड्ने हो भन्ने दर्शकले कुनै बेला आकाश श्रेष्ठ पनि हिरो थिए नभन्लान् भन्न सकिँदैन। अब कुरा गरौँ पुष्प खड्काको। पुष्पलाई त अहिले म्युजिक भिडियोले नै धानेको छ। हरेक दिन उनको अभिनय गरेको कुनै न कुनै भिडियो सार्वजनिक भइरहेको हुन्छ। 2069 उनका तीन फिल्म कृष्ण लीला, तिम्रो मेरो साथ र मनसँग मन रिलिज भए, तर यी फिल्महरू फ्लप भए। यी फिल्मले न त पुष्पको करियरमा नयाँ इँटा थप्यो, न त निर्माताको झोलीमा पैसा नै। अब लागौँ पल शाहतिर। पछिल्लो पटक रिलिज उनको फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज भइरहँदा पल तनहुको दमौली स्थित प्रहरीको हिरासतमा थिए। झन्डै 1 कारागार बस्दा उनले फिल्मको स्क्रिप्ट पढिरहेका थिए भन्ने हल्ला फिजाइयो, तर उनी जब बाहिर आए न त स्क्रिप्टको कुरा सुनियो न त फिल्मकै। मोडल कविता रायले पललाई नै अभिनय गराउने भनेर एक फिल्म विकास बोर्डमा दर्ता गराएकी थिइन्, तर अहिलेसम्म त्यो फिल्मको चाहिँ चुई केही छैन। यता पल भने केही निर्देशकलाई मेरो फिल्मको निर्देशन गरिदिनु न भन्दै ढोका ढोका धाइरहेका समाचार बाहिरिएको थियो। यो बीचमा उनले निर्देशक दिनेश राउतको एक फिल्ममा अभिनय गर्ने चर्चा चले पनि यो विषयको आधिकारिक जानकारी सम्बन्धित पक्षले हालसम्म दिएको भने छैन। चक्लेटीको अर्थ हो मिठास, जुन खाँदा स्वादिलो हुन्छ, तर हाम्रा चक्लेटी हिरोहरूले भने आफूले प्रतिबद्धता गरेका फिल्महरू फ्लोरमा नगइदिँदा त्यो मिठास चाख्न पाएका छैनन्। उनीहरूलाई अहिले एउटै डर छ, कतै यो मिठासले स्वाद बिग्रने त होइन।